ॐ श्री गणेशाय ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च बुधश्च शुक्रः शनि राहु केतवः सर्वे ग्रहाः शान्तिकरा। देश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबाआमा दाजुभाइ दिदीबहिनी इष्टमित्र छरछिमेकी मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। दर्शकबिनहरू, आज पनि म विशेष रूपमा तपाईँको कुण्डलीमा यदि कुनै पनि कालसर्प योग छ भने विशेष रूपमा 12वटा कालसर्प योग हुने गर्छन्। कुलिक, वासुकी, शङ्खपाल र यसै गरी पद्मा, महापद्मा, तक्षक, कर्कोट, शङ्खचूड, घातक र विषधर, यसै गरी शेषनाग यदि कालसर्प योग कुण्डलीमा बन्ने गर्दछन्। यदि यी कालसर्प योगमध्ये विभिन्न यी कुनै पनि एउटा कालसर्प योग छ भने यसको फल तपाईँको जीवनमा के कस्तो प्रभाव रहने गर्दछ र यसले के कस्ता लाभ हानि गराउने गर्छ, यो सम्पूर्ण जानकारीहरू मैले लिएर उपस्थित भएको छु। सबैभन्दा पहिला कुलिक कालसर्प योगलाई हेर्ने भने आर्थिक स्थिति र वाक्य युद्ध गराउने गर्छ। वासुकी कालसर्प योग उच्च आर्थिक र सामाजिक उन्नति। शङ्खपाल कालसर्प योगले प्रभावशाली व्यक्ति र निरस्तताको दिनचर्या। यसै गरी पद्मा कालसर्प योग छ भने तेज दिमाग र धनलाभ र सन्तान पीडा। महापद्मा कालसर्प योग छ भने तीक्ष्ण तार्किक दिमाग र क्षमता, धन, प्रतिष्ठा, यदाकात, स्वास्थ्य बाधा। तक्षक कालसर्प योग छ भने देशपरको यात्राहरू र व्यापारमा वृद्धि, वैवाहिक जीवन कष्ट र दुर्घटना। यसै गरी कर्कोट कालसर्प योग छ भने स्थान परिवर्तनको योग, जेल, कोर्ट कचहरी, अङ्गभङ्ग भय। र यसै गरी शङ्खचूड कालसर्प योग छ भने भाग्य वृद्धि तर धर्मनाश र आकस्मिक वैराग्य। यदि घातक कालसर्प योग छ भने कर्म वृद्धि र पद प्रतिष्ठा प्राप्त र पितृनाश। यसै गरी विषधार कालसर्प योग छ भने सामाजिक सम्मान र धनवृद्धि र पुत्र बाधा। यसै गरी शेषनाग कालसर्प योग छ भने दुःखद बाल अवस्था, दंशय, जेलबन्धन, अङ्गभङ्गको भय, स्थानान्तरका परिवर्तन तथा देशपरको यात्रा यसरी विशेष रूपमा हुने गर्दछन्। र यो विभिन्न कालसर्प योगका बारेमा अब हामी विस्तार रूपमा चर्चा गर्नेछौँ। यहाँहरूले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। यहाँहरूको जीवन सफल, सुखद, शान्तिमयसँग बितोस्। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव। सबैभन्दा पहिला मैले अनन्त कालसर्प योगको बारेमा चर्चा गर्नेछु। अनन्त यदि कालसर्प योग लग्नमा राहु र सप्तम स्थानमा केतु बसेको छ र अन्य ग्रहहरू एकातिर छन् भनेदेखि त्यस्तो अवस्थामा यो अनन्त कालसर्प योगको निर्माण हुने गर्छ। यदि तपाईँको कुण्डलीमा राहु लग्नमा केतु सप्तम स्थानमा बसी यी दुवै मध्यवर्ती भई समस्त ग्रहहरू विद्यमान रहँदा अनन्त नाम को कालसर्प योगको निर्माण हुन्छ र यस कालसर्प योगको प्रभावले व्यक्तिलाई धनवान, बलवान, बुद्धि र अध्यात्मवेता हुने गर्दछन्। साथै अतीत दृढ र निश्चय साहसी समेत हुन्छन् भने यस व्यक्तिले यस्ता व्यक्तिहरूको जीवनमा आफ्नो पुरस्कारी राम्रो सफलता प्राप्ति गर्नमा सफल हुन्छन्। वृद्ध अवस्था र युवा अवस्था देश विदेशको भ्रमण गरिराख्ने त्यस्तो अवसरहरू सिर्जना हुन्छ। धन, मान, सम्मान, प्रतिष्ठा वृद्धि हुने गर्छ। तर यसको व्यक्तिको पति वा पत्नीको स्वास्थ्यमा प्राय समस्याहरू आउने गर्दछन्, प्राय प्रतिकूल देखिन्छ र उसको वैवाहिक जीवनमा प्राय कष्टमय हुने गर्दछ भने विभिन्न अवस्थालाई सुरु हुन लाग्दा अब उसको सन्तान विशेष पुत्र समेत सम्बन्ध अनुकूल हुँदैन र मानसिक अशान्ति र अस्तित्वको प्रविधिले ग्रसित हुन पुग्दछ र ऊ दृष्ट वृद्धि एवं मिथ्यावासी र लम्पट हुन्छ। षड्यन्त्रमा फसिरहन्छन् र अड्डा, अदालत, जेल, कोर्ट कचहरी कारण प्रशस्त हानि बेर्नुपर्ने हुन्छ। आफ्नो कार्यक्षमताको बमोजित वञ्चित एवं सफलता हुँदैन। आफूले गरेको परिश्रमको फल पनि पराईले प्राप्त गर्ने गर्दछ। धर्म र ईश्वरप्रतिको विश्वास क्रमशः हट्दै जान्छ। आफूलाई समाजमा स्थापित तुल्याउनु असाध्यै मेहनत गर्नुपर्छ र बाल अवस्था सन्तोषजनक हुँदैन। यस्ता व्यक्तिको स्वास्थ्य सम्बन्धी विभिन्न समस्या बेरिरहनुपर्ने हुन्छ र साथै उसको पारिवारिक स्थिति पनि
दुःखद रहने गर्दछ। र दर्शकबिनहरू, यदि तपाईँको कुण्डलीमा यो अनन्तकाल सर्प योग छ भने यस्ता फलहरू विशेष रूपमा प्राप्ति हुन्छन्। अब यसको लागि चाहिँ तपाईँले उपायहरू के गर्न सक्नुहुन्छ भनेर म तपाईँलाई विशेष रूपमा जानकारी दिन्छु। यदि तपाईँले दिन प्रतिदिन महामृत्युञ्जय मन्त्रको जप गर्नुहुन्छ, भगवान शिवको सदा भक्ति अनुसार ओम नमः शिवाय मन्त्रको प्रतिदिन एक माला जप गर्नुहुन्छ, प्रतिदिन नागपञ्चमीका दिनमा प्रतिवर्षमा व्रत गर्ने, यथोचित दान दक्षिणा गर्ने, नागलाई दूध चढाउने, राहु ग्रहको विशेष यन्त्र घरमा तपाईँले स्थापना गरेर त्यसको सामु प्रतिदिन सर्प गायत्री मन्त्रको जप गर्ने 108 पटक, राहु ग्रहको विशेष शान्ति कर्म गर्ने र कालसर्प योगको वैदिक विधि विधानसहित शान्ति कर्म गर्ने र सूर्य उदय पछि तामाको पात्रमा कुनै एउटा पात्रमा गहुँ एवं शक्कर तपाईँले मिश्रित अन्न सुजी हुने गरी यहाँ तपाईँले कम्तीमा 7 वटा शनिबार बग्दो पानीमा यदि प्रभावित गरिदिनुहुन्छ भने अन्तिम शनिबारको दिनमा रुद्र अभिषेक उक्त भाँडोमा कालो कम्बल आदि राखेर दिन दुखीहरूलाई यदि दान गर्नुहुन्छ भने विशेष रूपमा यो अनन्तकाल सर्प योगबाट तपाईँले मुक्ति पाउनुहुनेछ। र एक माला प्रतिदिन ओम नमः शिवायको जसले जप गर्छ स्वयं उसले ब्रह्माण्डद्वारा जप गराउँछ, अथवा तामाको पात्रमा लेखिएको नाग यन्त्र राहु ग्रहको विशेष यन्त्र स्थापना गरी घरमा त्यसको नियमित रूपमा पूजन गर्नाले यो अनन्तकाल सर्प योगबाट उसले मुक्ति पाउँछ, त्यो अशुभ प्रभावहरू पर्दैन। अब दोस्रो काल सर्प योग हो कुनै पनि व्यक्तिको कुण्डलीमा यदि कुलिक काल सर्प योग छ, द्वितीय भाव धनेश भावमा र अष्टम भावमा तपाईको द्वितीय भावमा राहु अष्टम भावमा केतु बसेको छ भनेदेखि दोस्रो स्थानमा राहु र केतु अष्टम भावमा बसेर यी दुवै मध्यवर्ती भई समस्त ग्रहहरू यदि विद्यमान रहँदा कुलिक नाम काल सर्प योगको रचना हुन्छ। यस भावमा बसेर राहुले सदैव जातकलाई दही चिउरे स्वभावको बनाउने गर्छ र बनाइदिन्छ, अनि त्यसपछि चाहिँ आध्यात्मिक र आत्मविश्वासका कारण अनेक प्रकारका मानसिक असन्तोष तनावको स्थिति सामना गर्नुपर्ने हुन्छ, आफ्ना प्रियजनको विरह भोग्नुपर्ने हुन्छ। केतु अष्टौं भावमा रहेका कारणले कतिपय व्यक्तिलाई पाइल्सको रोगी अत्याधिक बढी बनाउने गर्छ, तर आठौं घरको केतु मेष वृष मिथुन कन्या या वृश्चिक राशिमा अवस्थित छ भनेदेखि व्यक्तिलाई धनको कमी हुँदैन। यस्ता व्यक्तिले आफ्ना पुस्तान्तरबाट पनि प्राप्त पुर्खौली सम्पत्तिहरू उपयोग गर्न पाउँदछन् र यस्ता व्यक्तिले प्रारम्भिक शिक्षा दीक्षामा भने अत्याधिक कठिनाइ हुने गर्छ। आँखा र मुखसित सम्बन्ध रोगले ग्रस्त बनाउँछ, दाँतको समस्या बनाउँछ, घाँटीको समस्या बनाउँछ, जीवन र परिवार धान्न लिएको ऋणले गर्दा आर्थिक व्यवस्थापन धनहीन हुन पुग्ने गर्दछ र अन्य शुभ योगका बलले राम्रै सामाजिक आर्थिक एवं स्थिति भइहाल्ने पनि ऊ मानसिक रूपले तनावग्रस्त रहने गर्दछ। त्यो तनावको प्रभाव उसको व्यक्तिगत नातागोता मातापिता पत्नी पुत्र आदि स्पष्ट देखिन्छन्, जसले आफन्तलाई त्याग पनि हुन सक्छ। दुःखद आर्थिक स्थिति विशेष रूपमा पर्ने गर्दछन् र यसले झगडा सामुदायिक पनि खेप्नुपर्ने हुन्छ। र दर्शकबिनहरू, अब यसै गरी यसको यो जो कुल्ली कालसर्प योगको जुन दशा छ, यदि कालसर्प योग तपाईँको कुण्डलीमा बनेको छ भनेदेखि चाँदीको दाना बनाएर सेतो धागोमा बाँधेर हर हमेशा आफ्नो घाँटीमा धारण गर्नुपर्छ। केसरीको तिलक लगाउने गर्दा पनि त्यस्ता जातकलाई शुभ नै हुन्छ। 21 वटा आइतबारसम्म कुनै गङ्गा गामिनी नदीहरूमा आफ्नो श्रद्धा अनुसार काठका कोइलाहरू प्रभावित गर्नुपर्दछ र भगवान श्रीकृष्णको पूजा अर्चना गर्ने र राहु केतुको मन्त्रलाई प्रतिदिन पाठ गर्ने तथा दुवै ग्रहको दान आदि गर्नाले आफ्नो कुल एवं अनुकूल हुने गरी रत्न धारण गर्ने या प्रति वर्ष नागपञ्चमीका दिनमा व्रत गर्ने र पूजा लगाउने, राहु ग्रहको विशेष शान्ति कर्म गर्नाले योग वैदिक विधि सहित शान्ति कर्म सम्पन्न गर्नाले त्यो कालसर्प योगबाट मुक्ति पाउन सकिन्छ। अब अर्को तेस्रो नम्बरको कालसर्प योग हो वासुकी कालसर्प योग। यदि तपाईको कुण्डलीमा राहु पराक्रम भावमा र केतु भाग्य स्थानमा गएर बसेका छन् र अन्य ग्रह तपाईको लागि यी बसेर दुवैको मध्यवर्ती भई समस्त ग्रहहरू विद्यमान रहँदा वासुकी नाम कालसर्प योगको निर्माण हुन्छ र रचना हुन्छ। यस्तो अवस्थामा व्यक्तिले धन दौलत अवैध कुनै पनि कमी हुँदैन, उसको जीवनमा धन धान्य सुख शान्ति समृद्धि रहन्छ र यो अनुकूल सुख तथा मित्र शक्तिबाट पनि यथार्थ सहयोगहरू प्राप्ति गर्छ। पितासित अत्यन्त सम्बन्ध मधुर रहन्छन् भनेदेखि
र पिताको आज्ञाकारी पुत्रका रूपमा उदाहरणीय हुन्छन्। यस्ता व्यक्तिले विशेष रूपमा धर्म अध्यात्म माध्यमले धन आर्जन गर्ने गर्छन् र प्रसिद्ध प्राप्ति गर्ने गर्दछन् र देश देशान्तर समेत यस मान सम्मान प्राप्ति गर्छन् र तर यस्तो व्यक्तिले आफूभन्दा कान्छो भाइ जीवित रहँदैनन् र जीवित रहे पनि दुईको एक आपसमा ठुलो शत्रुता हुन्छ। आफ्नो परिवारजन खास गरी भाइ बहिनीसित सम्बन्ध समस्याले सताउने गर्दछ यदि राहु पराक्रम भावमा र केतु भाग्यस्थानमा छन् भनेदेखि। र विशेष रूपमा नजिकै साथीभाइ नातागोता विश्वासघात गर्दछन् भने साहस धैर्य पराक्रमको कमी आउनाले जीवनमा अत्यन्त निराशापूर्ण देखिन्छ भने वैदेशिक यात्राको प्रबल योग हुन्छ यस्ता व्यक्तिलाई। तर प्रवासमा अनेक कष्टहरू बेर्नुपर्ने हुन्छ। कानुनी कागज वा लेखापढीमा ध्यान यदि नदिनाले हानि बेर्नुपर्ने हुन्छ। अनिष्ट देखिए तापनि उसको आर्थिक सामाजिक स्थिति उन्नत नै रहने गर्दछ। अब यसको उपाय के छ भन्दाखेरि यो वासुकी कालसर्प योगको विशेष रूपमा उपाय चामल दाल चना एउटा पात्रमा राखी कम्तीमा 7 वटा बुधबार कुनै गङ्गा नदीहरूमा तपाईँले प्रभावित गर्नु शुभ मानिन्छ। घरको मुख्यद्वार भित्र बाहिर दुवैतिर स्वस्तिक चिन्ह वा गणेशको प्रतिमा टाँस्नु शुभ मानिन्छ। 72 बुधबारसम्म प्रत्येक बुधबारका दिन काला पदार्थहरू वस्तुहरू श्रद्धा अनुसार कालै वस्त्रमा बाँधेर राहुको मन्त्र जप गर्दै गरिब दुखीहरूलाई यदि दान गर्नुहुन्छ भने त्यस कालसर्पबाट तपाईँको मुक्ति मिल्ने गर्दछ। र अन्य यसै गरी दान लिन कसैले नमानेमा यसलाई तपाईँले जुन पोको पार्नुभएको छ त्यो गङ्गा नदीहरूमा आदिमा तपाईँले बगाइदिनु भयो भने पनि त्यो राहु र केतुको सङ्कटको दशा अन्तर्दशा महामृत्युञ्जयको मन्त्रको नियमित जप गर्नुपर्दछ र ब्रह्माण्डहरूद्वारा गराए पनि शुभ मानिन्छ। नागपञ्चमीका दिनमा प्रतिवर्ष व्रत बस्ने र यथोचित दान दक्षिणा गर्ने र यसै समग्रमा नागलाई दूध चढाउने अनि तपाईँले मृत पीडितहरूको यथाचित तीर्थ श्राद्ध सम्पन्न गर्ने 11 दाना जटासहितका नारियलहरू शनिबारको दिनमा नागपञ्चमीको दिनमा कुनै नदीमा गएर तपाईँले बगाइदिने। चराचुरुङ्गीहरूलाई प्रतिदिन चारो खाना दिनु। गङ्गा नदीमा ठुलो नदीमा तपाईँले 1125 ग्राम गहुँ या जहु तपाईँले विशेष रूपमा राहु ग्रहको विशेष शान्ति कर्म वा कालसर्प योगको वैदिक विधि विधान सहित कर्म सम्पन्न गर्नाले पनि त्यो विशेष रूपमा तपाईँले कालसर्प योगको विभिन्न समस्याबाट मुक्ति पाउनुहुनेछ। यसै गरी यो राहु अब मैले तपाईँलाई अर्को शङ्खपाल कालसर्प योग जो छ राहु तपाईँको सुख भावमा र कर्म स्थानमा यदि केतु बसेको छ भने त्यस्तो अवस्थामा शङ्खपाल नामको कालसर्प योग निर्माण हुने गर्दछ। राहु चौथो केतु 10औं स्थानमा यी दुवैको मध्यवर्ती भई समस्त ग्रहहरू विद्यमान रहँदा शङ्खपाल नामकको कालसर्प योगको रचना हुने गर्दछ। र कुनै पनि व्यक्तिगत जीवनमा यसको प्रभावशाली हुन्छ तर उसको दिनचर्या भने नैराश्यपूर्ण एकदम निरस्तक भावनाहरू बढी हुन्छन्। आमाको ममता तथा स्नेह प्राप्ति कठिनाई उत्पन्न हुन्छ। आमा जीवित नै रहेको अवस्थामा आमाको मध्यमबाट हानि बेर्नुपर्ने हुन्छ। उसले शिक्षा ग्रहण गर्ने प्रसङ्गमा पनि प्रशस्तै झमेला खेप्नुपर्ने हुन्छ। चल अचल सम्पत्तिमा पनि कष्ट भोग्नुपर्ने हुन्छ। वाहन दुर्घटना र प्रशस्त सम्भावनाहरू धेरै हुन्छन्। जग्गा जमिन किचोलो भइरहने गर्छ। सामाजिक सेवाको प्रसङ्गमा बिना कारण अवसरको भागी बन्नुपर्ने हुन्छ। कुनै कार्य प्रारम्भ गर्नु अघि नै उसका अनावश्यक भ्रम शङ्काले ग्रस्त बनाउने गर्दछ। अन्त कुनै पनि व्यक्तिको जीवनमा घोर निरस्तपूर्णता सङ्घर्षमय भएर यदि बित्ने गर्छ त्यस्तो कालसर्प योग हुने व्यक्तिले राहु उच्च गृहको शुभ राशिको भए समस्त सुखभोग गर्न सक्दछ। र एवं व्यक्तिको कुनै पनि कुण्डलीमा शुक्र अनुकूल भएमा विवाहपछि कारोबार धनधान्य वृद्धि हुन्छ प्राप्त गर्दछ। साथै चन्द्रमा लग्न भए आर्थिक तनावको सामना पनि गर्नुपर्ने हुन्छ। यो योग हुने व्यक्तिले 48 वर्षको उमेरमा बृहस्पतिको उत्तम फल प्राप्ति गर्ने गर्दछन्। यद्यपि सफलताका निम्ति विशेष रूपमा उसले धन बिन्दको सामना गर्नुपर्ने हुन्छ। उता केतु 10औं घरमा मेष वृष कन्या एवं वृश्चिक राशिमा हुँदा समेत उत्तम फलको प्राप्ति हुन्छ भने उसलाई शत्रुले प्रयत्न गरे पनि हानि पुर्याउन सक्दैनन्। र यस्ता व्यक्तिले राजनीतिकमा उतार चढावहरू हुँदाहुँदै राम्रो सफलता प्राप्ति गर्दछन् भने अनि यस्ता व्यक्तिले आफ्ना साथीभाइ
बाट नचाहँदै पनि सहयोग प्राप्त गर्ने गर्दछन्। र दर्शकबिनहरू, यसै समग्रमा अब यसको उपचार, यसको उपाय हामीले के गरेर कसरी मुक्ति पाउन सकिन्छ यसको बारेमा पनि हामी चर्चा गर्नेछौँ, जो हामीले शङ्खपाल कालसर्पयोगको बारेमा चर्चा गरिरहेका छौँ। यो प्रत्येक आइतबार पहेँलो कपडामा गहुँ बाँधेर तपाईँले खाँचोको अनुभव भएका व्यक्तिहरूलाई यदि दान गर्नुहुन्छ भने यसको प्रभाव दिन प्रतिदिन कम हुँदै जान्छ। आइतबारको दिनमा 400 ग्राम धनिया कुनै गङ्गा नदीमा लगेर यदि प्रभावित गरिदिनुहुन्छ भने यसले पनि यो शङ्खपाल कालसर्पयोग हो, यसको कम हुँदै जान्छ प्रभाव, अशुभ प्रभावहरू। शिवलिङ्गमा अगाडि बसेर प्रतिदिन महामृत्युञ्जयको जसले जप गर्दछ चाँदीको सर्प बनाएर शिवजीलाई चढाउँछ। राहु ग्रहको प्रति मन्त्र पाठ गर्ने, धातुबाट निर्मित 108 राहु यन्त्र नागपञ्चमीको दिनमा कुनै नदीमा बगाइदिनाले राहुको विशेष शान्ति कर्म र कालसर्प योगको वैदिक विधि सहित शान्ति कर्म गर्नाले जीवन सफल एवं सुखद बन्ने गर्दछ। र अब यसै गरी पद्म कालसर्प योग छ। पद्म कालसर्प योग कस्तो हो र यसले के कस्ता प्रभाव पार्छ? राहु 5औं घरमा, केतु 11औं घरमा बसेर यी दुवै ग्रहको मध्यवर्ती भई समस्त ग्रहहरू विद्यमान रहँदा पद्म नामक कालसर्प योगको निर्माण एवं रचना हुने गर्छ। व्यक्तिको दिमाग तेजिलो हुन्छ तर उसले उच्च स्तरीय शिक्षा ग्रहण गर्न सक्दैन। प्रस्त धन सम्पत्ति कमाउने योग पनि हुन्छ, यद्यपि त्यो धन शत्रु मार्फत नष्ट हुन्छ। सन्तान सुखमा पूर्णता बाधा हुन्छ कि सन्तान हुँदैनन् कि पुत्र सन्तानको अभाव हुन्छ अथवा यहाँ भएका सन्तानी रोगी या अपाङ्ग पनि बन्न जान्छन्। अब बेकामी हुन्छन्, बुढौली 81 बुढौली जीवन जो उहाँको निरस भएर बित्ने गर्छ। यस्ता व्यक्तिलाई पाचन क्रिया, लिभर एवं अन्य रोगको सम्भावना बढी हुन्छ। 5औं भावमा राहु तथा 11औं भावमा केतु व्यक्तिलाई अध्यात्मपट्टि प्रेरित गर्दछ भने उत्तम परिवार भएको, आर्थिक स्थिति अत्यन्त बलवान र मजबुत हुन्छ भनेदेखि तथा यहाँ एक मजबुत भएको र उत्तम भएको हुन्छ भने गुण एवं भोगबाट युक्त हुन्छ। केतुको 11औं घरमा सम्पूर्ण सिद्धि र सफलता प्राप्ति गराउँछ, तर यस योगमा सन्तान पक्षमा चाहिँ थोरै कमजोरी रहन सक्छ, गर्भहानिका योग हुन्छन्। साथै व्यक्तिलाई आफ्ना दाजुभाइ दिदीबहिनी निम्ति विभिन्न प्रकारका तपाईँले नहुन पनि सक्छन्। यहाँ र 21 र 42 वर्षको उमेरमा व्यक्तिलाई आफ्नो बाबालाई कष्टको सामना गर्नुपर्ने हुन्छ। यिनीहरूले सफलता राजनीतिज्ञ बन्न सक्दछन् र यस्ता व्यक्तिहरू उतार चढाव त भइरहन्छ र सफलता त राम्रो यस प्राप्ति हुन्छ। धेरै जसो ठाउँमा राजनीतिज्ञहरूमा यो कालसर्प योग भएको व्यक्तिहरू देखिन्छन् र 5औं भावमा पूर्वजनसँग सम्बन्धित पनि भाव मान्ने गरिन्छ। अब यसको उपाय, पद्म कालसर्प योगको उपाय, राति सुत्ने बेलामा सिरानी मुनि 5वटा मुला राखेर बिहानै भगवान शिवको मन्दिरमा चढाउने, अर्पण गरिदिने। सन्तान सुखको कामना हुने व्यक्तिले मूल दैलोमा ठेलोलाई चाँदीको पत्रले जोड्नुपर्छ र कुनै शुभ मुहुर्तमा एउटा आँखा भएको नरियल आफ्नो शिरदेखि पैतालासम्म 7 पल्ट आरती गरे झैँ घुमाउने र 7वटा बुधबारसम्म गङ्गा एवं जमुना आदि नदीमा अथवा गङ्गा गामी नदीहरूमा लगेर प्रभावित गर्नुपर्छ। 40 दिनसम्म पन्छीलाई जौको दाना चारो खुवाउनु पर्दछ। भगवान श्रीकृष्णको पूजा आर्जना गर्नुपर्दछ। आफूभन्दा पाएका उमेरका व्यक्तिहरूलाई सम्मान र आदर भाव राख्ने, ज्ञान प्राप्ति गर्ने सिलसिलामा आफूभन्दा कान्छो भए पनि उसबाट श्रद्धा भक्तिपूर्वक कारबाही भई ग्रहण गर्नुपर्छ र घरमा मयूरको पङ्ख राख्ने, प्रतिदिन सर्पसूक्तको जप गर्ने, राहु ग्रहको विशेष शान्ति कर्म, कालसर्प योग वैदिक विधि विधान सहित शान्ति कर्म सम्पन्न गर्ने। यस्ता गर्ने व्यक्तिलाई यो जुन पद्म कालसर्प योग हो त्यसबाट मुक्ति पाउनुहुन्छ। अब यसै गरी मैले अर्को कालसर्प योग हो महापद्म कालसर्प योग। यदि कुनै पनि व्यक्तिको कुण्डलीमा राहु 6औं र केतु चाहिँ 12औं भावमा बसेर यी दुई मध्यतर्फी भई समस्त ग्रहहरू यदि विद्यमान रहँदा पद्म कालसर्पयोगको नामको कालसर्पयोगको रचना हुन्छ। अब राहुले धेरै सहयोग गर्छ, राम्रो फल प्रदान गर्छ, यहाँसम्म कि मृत्युको मुखबाट पनि खुसेर ल्याउने काम राहुले गर्दछ। अब सम्पत्ति, वाहन
दीर्घायु, सर्वत्र बिजाई, सास एवं अब यहाँ सासु बुहारी आदि गुण आदिको राहुको प्रभावितबाट प्राप्ति हुन्छन्। र यो योगका जति पनि व्यक्तिहरू हुनुहुन्छ जातकलाई धर्म अध्यात्मसँग जोडिएको हुन्छन्, वैदिक क्षमता तीव्र हुन्छ, सबै प्रकारको प्रतिस्पर्धामा राम्रो फल या सफलता पाउँदछन् भने दान तथा पुण्य, अरूको मद्दत गर्ने, आफ्नो धन सम्पत्ति लुटिएको पनि थाहा पाउँदैनन्। तर जातक यसमा रोग र ऋणबाट ग्रसित एवं दुष्व्यवहारशाही हुन्छ र आँखाको बिरामीले पनि उसलाई सताउँछ। चरित्र दोष पनि देखिन्छ भने माता र मामली पक्षबाट कष्ट हुन्छ। व्यापार व्यवसायमा हानि हुन्छ, यद्यपि उसले सबै समस्याहरू झेल्दै धन मान सम्मान र प्रतिष्ठा भने कमाउँछ। तर खराब स्वास्थ्यको कारणले सहितको बुढौली जीवनलाई अत्याधिक निरसमय र प्रभाव पार्ने गरिदिन्छ। आफू कहिल्यै पनि स्वस्थ रहन सक्दैनन् र अनेक किसिमका रोगले सताउँछ। जुवा, तास, सट्टापट्टा वा चिट्टको दुष्व्यवहारले पनि व्यक्तिलाई बर्बाद तुल्याउने गर्दछ। अब यसको उपाय महापद्मा कालसर्प योगको उपाय तपाईले के उपाय गर्दाखेरि राम्रो हुन्छ भन्ने कुराहरू छ। यस्तो कालसर्प योग हुने व्यक्तिले गणेशजीको उपासना गर्नु सर्वमङ्गलकारी मान्ने गरिन्छ। शुक्ल पक्षको पहिलो शनिबारबाट यदि थालनी गरी कम्तीमा कुनै पनि व्यक्तिले 18 पटक शनिबारको दिन व्रत लिनुपर्दछ। कालो वस्त्र धारण गरेर 18 माला राहु ग्रहको बीज मन्त्रको जप गर्नुपर्छ। तदनुसार एउटा भाँडोमा दुबो, कुश मिश्रित पानी पिपलको जरामा चढाउनु पर्दछ। गुलियो पदार्थ, खाद्य पदार्थ जस्तै गुलियो, सातु अनि रोटी, कुराउनी, भुजाको लड्डु, तिल अनि शक्करको लड्डु आदि हवन गर्नुपर्दछ। यिनै सामग्रीहरू जुटाएर गरिब गुरुहरूलाई ब्राह्मणहरूलाई दान गर्नु। घिउको दियो बालेर पिपलको रुखको फेदामा रातको समय राखिदिनु पर्दछ। अन्य उपायहरू पनि श्रीकृष्णको पूजा आजना गर्न लगातार 16वटा औँसीमा नजिकको तीर्थस्थलमा आफ्ना मृत पितृहरूको मोक्ष अर्थात् यशोचित श्राद्ध सम्पन्न गर्नु। 16वटा पुर्याउन नसक्ने परिस्थिति भएमा एक पटक 16 श्राद्धको अवसर पारी बर्दीनाथ एवं गएर श्राद्ध गरिदिने। नागपञ्चमीको दिनमा प्रतिवर्ष व्रत एवं यथोचित दान दक्षिणा गर्ने, नागलाई दूध चढाउने, शिवलिङ्गका अगाडि बसेर प्रतिदिन महामृत्युञ्जय मन्त्रको जप गरिदिने र कुनै गङ्गा गामिनी नदीमा तपाईले 1125 ग्राम जौ, गहुँ एवं बगाउने। घरको मूल दैलोमा विधिपूर्वक तपाईले प्रतिष्ठान गराई स्वस्तिक चिन्हहरू जुडाइदिने र अब राहु ग्रहको विशेष शान्ति कर्महरू गरिदिने। कालसर्प योग भएका व्यक्तिहरूले वैदिक विधि साधनसहित यदि कर्म सम्पन्न गर्ने मङ्गलबार एवं शनिबारका दिनमा रामायणको सुन्दरकाण्ड पाठ 108 पटक सदापूर्वक गरिदिने हुनाले त्यो कालसर्प योगबाट तपाईँ पद्म महाकालसर्प योगबाट मुक्ति पाउनुहुन्छ। र दर्शकबिनहरू, यसै गरी मैले अझै तपाईँको लागि जीवनमा विभिन्न कुराहरू लिँदै र भन्दै आएको छु। यहाँहरूको लागि कस्तो छ भन्दाखेरि यदि तपाईको जीवनमा त्यस्तो कालसर्प योगहरू निर्माण छन्, यदि बनेका छन् भनेदेखि अब अर्को कालसर्प योग हो तक्षक कालसर्प योग। अब तक्षक कालसर्प योग भनेको के हो? यहाँहरूलाई तक्षक कालसर्प योग भनेको केतु लग्नमा र राहु सप्तम स्थानमा यदि निर्माण छन्, यदि बसेका छन् भने र बसेर यी दुवैको मध्यतर्फी भई समस्त ग्रहहरू यदि विराजमान रहन्छन् भने त्यस्तो अवस्थामा तक्षक काल नाम सर्पको कालसर्प योगको निर्माण हुन्छ। यो योगमा जन्मने व्यक्तिहरूका लागि लामो र टाढाको यात्रा प्राय कष्टदायक नै बन्न जान्छ। साझेदारी भई गरेको काम व्यापारमा हानि बेर्नु पर्ने हुन्छ। विषयानी भरपर्दो साथीले पनि एकाएक शत्रुबन्ध व्यवहारहरू गर्न थाल्दछन् र उसको प्रगतिको मार्गहरू अवरुद्ध हुन पुग्छन्। यद्यपि उसले सबै समस्याहरू झेल्दै यात्रा व्यापार व्यवसाय बढाउँछ, तर व्यक्तिको जीवनमा समस्यामूलक हुन जान्छ। अर्को कुरा, सरकारी पदमा बसी काम गर्नेहरू अवसरहरू प्राप्त पनि गर्दछन्। यस्ता व्यक्तिले सुखी, परिश्रमी, धनी र पितालाई आदर सम्मान र प्रेम गर्दछन्। साथै सहयोगी पनि हुन्छन्। धनधान्य सुख सम्पत्तिको पनि कमी हुँदैन। यति हुँदाहुँदै पनि जातकले आफ्नो खुट्टामा आफै बन्चारो हान्ने प्रविधि सिर्जना गर्दछ। त्यस्ता मानिसले सङ्गतसँग गुनाको फल पाउने भएकाले खराब अविचारको सङ्गतमा फस्ने, यसमा कालसर्प योग भएका व्यक्तिहरू नराम्रोसी बिग्रने सम्भावना पनि त्यत्तिकै हुन्छ र जातकको खास गरी सामाजिक र परोपकारी काममा चित्त लगाई यी कुल लक्षणहरू नदेखिन पनि सक्दछन्।
अब यसको उपाय के छ भन्दाखेरि 7वटा आइतबारसम्म प्रत्येक आइतबार 11वटा नरियल कुनै गङ्गागामिनी नदीहरूमा ठुलो नदीमा प्रभावित गर्नुपर्छ। दिनौँ हनुमान चालिसाको पाठ 11 पल्ट गर्नुपर्छ। हरेक शनिबारको दिनमा रातो कपडामा 8 मुठी भिजेको चना र 11वटा केरा अगाडि राखेर हनुमान चालिसाको पाठ 108 पटक गर्नुपर्छ र ती केरा बाँदरलाई खुवाउनुपर्छ। प्रत्येक मङ्गलबारका दिनमा हनुमान एवं तपाईँले मन्दिरमा बुन्दीको लड्डुको भोग लगाउने र लगाएर हनुमानको प्रतिमामा चमेलीको तेल दलित दिनुपर्दछ। राहु ग्रहको विशेष यन्त्र घरमा स्थापना गरेर उक्त यन्त्रको तपाईँले बसी प्रतिदिन सर्प गायत्री मन्त्र जप गर्नुहुन्छ भनेदेखि र 1125 ग्राम जौ एवं अन्य धातुबाट निर्मित 108 राहु यन्त्र नागपञ्चमीको दिनमा कुनै गङ्गा नदीहरूमा लगेर तपाईँले बगाइदिनुहुन्छ भने शिवलिङ्गका अगाडि बसेर प्रतिदिन यदि तपाईँले महामृत्युजय मन्त्रको जप गर्नुहुन्छ, राहु ग्रहको विशेष शान्ति कर्म र वा कालसर्प योगको वैदिक विधि विधान सहित शान्ति कर्म गर्नुहुन्छ भने सम्पूर्ण फलहरू तपाईँको जीवनमा ती अशुभ प्रभावहरू मेटेर जान्छन्, हराएर जान्छन् र शुभ फलको प्राप्ति हुन्छ। अब यसै गरी मैले कर्कोट कालसर्प योगको विशेष रूपमा सम्पूर्ण जानकारीहरू लिइसकेको छु। यदि तपाईँको कुण्डलीमा कर्कोट नामको कालसर्प योग छ भनेदेखि अब यहाँ तपाईँको कस्तो हुन्छ भन्दा केतु दोस्रो भावमा र राहु अष्टम भावमा विराजमान रही यी दुई ग्रहका बीचमा सूर्यादि समस्त ग्रह स्थित छन् भनेदेखि कर्कोट नामको कालसर्प योगको निर्माण हुन्छ। यस योगमा जन्मेका व्यक्तिहरूले एउटा उदारमान समाजसेवी धनवान हुन्छन् तर बाणीमा सम्यता हुँदैन, शिक्षामा समस्या आउँछ, परिवारमा लडाईँ झगडा कलहहरू मचिरहन्छ, सधैँ निन्दको पात्र बन्नुपर्छ, भाग्यले साथ दिँदैन र नोकरी वा व्यवसायमा स्थिरता हुँदाहुँदै घटुवा असफलता भइरहन्छ। पैतृक सम्पत्ति कुलको इज्जतमा पनि हानि हुन पुग्छ। साथीहरूबाट छल पञ्च जालसी तथा आकस्मत अस्त्रशास्त्रहरूको प्रहार अनि विषपातनद्वारा मृत्यु हुन सक्छ। उसले दुर्भाग्य स्थान बसाई सर्नुपर्ने हुन्छ र सरुवा भई जानुपर्ने पनि हुने गर्दछ र यसै समग्रमा राज्यबाट अनावश्यक दुःख पाउने बन्धनको स्थिति आउँछ र चोटपटक अङ्गभङ्गको भए पनि यस्ता व्यक्तिलाई रहने गर्दछ। अब यस्ता व्यक्तिहरूले चाँदीको 4 कुने टुक्रो बनाएर हरहमेशा आफ्नो गोजीमा राख्नुपर्छ। शुभ मुहूर्तमा कुनै गङ्गागामिनी नदी ठुलो नदीमा गएर मसुरको दाल 7 पल्ट प्रभावित गर्नुपर्दछ। त्यसपछि लगातार तपाईँले 5वटा मङ्गलबारको दिन हनुमानको प्रतिमा चमेलीको तेल घसिदिनु र हनुमानजीलाई बुन्दीको लड्डु चढाउनु, अर्पण गरिदिनु र प्रसादहरू वितरण गरिदिनु अनि तपाईँले अन्तिम मङ्गलबार एवं गुलियो खाद्य पदार्थहरू मिठाई वा तपाईँले 1.25 किलो अब कुनै मिठाईहरू परिणामसहित हनुमानजीलाई अर्पण गरेर प्रसादका रूपमा वितरण गर्नु अनि 41 दिनसम्म जौका दानालाई अब चाराका रूपमा पन्छीहरूलाई खुवाउनुपर्छ र प्रत्येक शनिबारको दिनमा कमिलालाई चाराका रूपमा शक्कर पिठो आदि गरेर तपाईँले मिश्रित सातु वितरण गर्नुपर्दछ र असली रुद्राक्षको माला धारण गर्नाले शिवलिङ्गमा अगाडि बसेर प्रतिदिन महामृत्युजय मन्त्रको जप गर्ने वा राहु र केतुसँग सम्बन्धित दान आदि सङ्कलन गरी ब्राह्मणहरूलाई दान गर्ने, गरिब गुरु एवं गुरुहरूलाई प्रदान गर्ने, अन्य धातुबाट बनेका 108वटा राहु यन्त्र नागपञ्चमीको दिनमा कुनै गङ्गा गामिनी नदीहरूमा गएर तपाईँले विशेष रूपमा बगाउने, राहु ग्रहको विशेष यन्त्र घरमा स्थापना गर्ने, उक्त यन्त्र सामु बसी प्रतिदिन सर्प गायत्री मन्त्रको 108 पटक जप गर्ने र राहु ग्रहको विशेष शान्ति कर्म वा कालसर्प योगको वैदिक विधि विधान सहित यदि शान्ति कर्म गर्नाले यस कालसर्प योग जुन छ कर्कोट कालसर्प योगबाट पनि तपाईँको रक्षा हुने गर्छ र अशुभ प्रभावहरू जीवनमा पर्दैन। अब रहेको छ दर्शक महानुभावहरू, अर्को छ यहाँ शङ्खचूड कालसर्प योग। यदि कुनै पनि व्यक्तिको जीवनमा कुण्डलीमा जन्मपत्रिकामा यदि शङ्खचूड कालसर्प योग बनेको छ भने यो केतु तेस्रो भावमा र राहु नवम भावमा रहेर यी दुई ग्रहका बीचमा यदि सूर्यादि समस्त ग्रह स्थित भएर शङ्खचूड नाम कालसर्प योगको निर्माण हुन्छ, जातकको भाग्य साथ पाउँदैन, पितृ वियोग सहनु पर्ने हुन्छ अथवा पिताको सनाद्य पाउन सक्दैन र राज्यबाट अनावश्यक दुःख पाउने गर्दछ। स्थिति बढी जटिल बन्न जान्छ। अति परिश्रमी र सुख सुविधा जस्ता तस्तै जुट्छन्, त्यसको भोग पनि गर्न पाउँदैन। पिता र परिवारका वृद्ध सदस्य एवं राज्य
सहित मतभेद हुनाले उसले विविध समस्याहरू भोग्नुहुन्छ पर्ने हुन्छ, तनावले घेरिएको बस्नुपर्छ, वैराग्य भावनाहरू चरण हुन थाल्छन् र यस वियोगमा जन्मने व्यक्ति दीर्घायु, साहसी, यशस्वी, धान्यले परिपूर्णता हुन्छ, दाम्पत्य सुख अनुकूल रहन्छ, सर्वत्र विजयी सम्मान प्राप्ति हुन्छ, तर यसको जातकको चित्त सधैँ अस्थिर रहन्छ। अब यस्तो अवस्थामा यो शङ्खचूड कालसर्प योगबाट बच्नको लागि हामीले विभिन्न उपायहरू अपनाउन सकिन्छ। जस्तै राहु र केतुको बीज मन्त्रको जप गरिराख्नु, महामृत्युजय कवचको पाठ गर्नुपर्छ, प्रत्येक दिन शिवलिङ्गमा बेलपत्र चढाउनुपर्छ, चाँदी वा अष्टधातुका नाग नागिनहरू औँठीहरू बनाएर ज्योतिषको सल्लाह बमोजिम तपाईँले औँलामा धारण गर्नुभयो भने पनि त्यसको अशुभ प्रभावहरू हट्दै जान्छ। घरको मूल दैलोमा विधिपूर्वक प्रतिष्ठा गर्न लगाई स्वस्तिक चिन्हहरू झुडाउनाले राहुको विशेष यन्त्र स्थापना गरेर यस उक्त यन्त्रको अगाडि बसेर तपाईँले विधिपूर्वक तपाईँले पूजापाठ सर्प गायत्री मन्त्र 108 पटक जप गर्नाले दिन प्रतिदिन नागपञ्चमीको दिनमा व्रत बसी यथोचित तपाईँले दान दक्षिणा गर्ने, नागलाई दूध चढाउने, शिवलिङ्गको अगाडि बसेर तपाईँले प्रतिदिन महामृत्युजय मन्त्रको जप गर्ने, 108 पटक कोइलाको टुक्राहरू नागपञ्चमीको दिनमा तपाईँले गङ्गा नदीहरूमा बगाइदिने, विधिपूर्वक कालसर्पयोगको योग शान्ति कर्म सम्पन्न गर्नाले पनि त्यस कालसर्पयोगबाट तपाईँले सदाको लागि मुक्ति पाउनुहुनेछ। त्यो कालसर्पयोगले दुःख दिँदैन। अब घातक कालसर्प योग हो दर्शकबिनहरू, घातक कालसर्प योग कस्तालाई भनिन्छ, घातक कालसर्प योगको प्रभाव कस्तो हुन्छ यसको बारेमा हामी कुराकानी गर्छौँ। केतु चतुर्भावमा र राहु दशम एवं कर्मस्थानमा बसेर यदि दुई ग्रहका बीचमा सूर्य आदि समस्त ग्रहहरू छन् भने घातक नामक कालसर्प योगको निर्माण हुन्छ। व्यक्तिले व्यापारमा व्यवसायमा अल्पकालीन क्षति बेर्नुपर्ने हुन्छ र व्यापार व्यवसायमा घाटा नै घाटा हुन्छ, पितृ वियोग सहनुपर्ने हुन्छ, पिताको सानिध्य प्राप्त गर्न सक्दैन र धर्म ईश्वरप्रतिको विश्वास कर्मसँग हट्दै जान्छ र वैराग्य भावना सञ्चार हुन थाल्छ। पद प्रतिष्ठा कर्मवृद्धिका लागि उसले समस्त ग्रहहरूसँगको यहाँ प्रयास अनुरूप लाभ समेत पाउँछ, तर बुढौली सँगसँगै उसको वैराग्य जीवनको बाँच्नुपर्ने हुन्छ, निरस्तका भावनाहरू उत्पन्न हुन्छन्। यदि शनि अनुकूल स्थानमा बसेको छ भने यस योगमा जन्मिने व्यक्तिहरूले परिश्रमी र धन सञ्चय चाहिँ तथा सुखी हुने पनि देखिन्छ कहीँ न कहीँ। शनिको अनुकूलतामा उपचार प्रयोग गर्न जानेमा यो राजयोग सरहको योग हुन्छ। अर्को कुरा चाहिँ यस्तो अवसरमा जन्म लिने जातकले मनोच्छवित सफलताहरू प्राप्त गर्नुका साथसाथै राजनीतिकमा समेत सफलता प्राप्त गर्न सक्दछन्, तर जातकले प्रयास आफ्नो जन्मभूमिबाट टाढा रहनुपर्छ, मात्र उन्नति गर्न सक्छन्। माताको स्वास्थ्य प्रतिकूल रहन्छ। सबै ऐश्वर्य हुँदाहुँदै पनि जातकले आफू स्वयंले भने सुख प्राप्त गर्न सक्दैन, अत्यन्त दुखी जीवन प्राप्ति गर्छ। अब यसको समग्रमा अर्को छ, मैले यसको उपायको बारेमा तपाईँलाई जानकारी दिन्छु। प्रत्येक मङ्गलबारको व्रत गर्नुपर्छ, 108 पल्ट हनुमान चालिसाको पाठ गर्नुपर्छ अथवा दिनै पछि हनुमान चालिसाको पाठ गर्नुपर्छ तथा प्रत्येक मङ्गलबारको व्रत बस्नुपर्छ। हनुमानजीलाई चमेलीको तेल चढाउनु पर्दछ, बुन्दीको लड्डुहरू भोग लगाउनुपर्छ। अर्को उपाय 1 वर्षसम्म गणितीय अर्थशास्त्रको दिनौँ पाठ गर्नुपर्छ। शनिबारका दिनमा व्रत लिँदा पनि हुन्छ, तर लसुनिया वैरुद्ध मडी आदि तपाईँले फलाम, तिल, सप्तधन्य तेल, कालो वस्त्र, सुकेको नारियल आदिलाई तपाईँले दानका रूपमा गरिब गुरुहरूलाई यदि दान दिन सक्नुहुन्छ वा खाँचो हुने ब्राह्मणहरूलाई प्रदान गर्न सक्नुहुन्छ। मङ्गलबारका दिनमा बाँदरलाई केरा खुवाउनुपर्छ र गङ्गा गमिनी नदीहरूमा गएर तपाईँले मुसुरको दाल 700 ग्राम जतिको दरले प्रत्येक शनिबार तपाईँले त्यहाँ बगाउनु भयो भने पनि राम्रो मानिन्छ। भगवान शिवको प्रतिमा घरमा स्थापना गरी चित्र बनाई सदा भक्तिपूर्वक तपाईँले महामृत्युजय ओम नमः शिवाय मन्त्रको प्रतिदिन जप गर्नु। धातु वा माटकाबाट बनेका 108वटा सर्प बनाएर नागपञ्चमीका दिनमा विधिपूर्वक गङ्गा गमिनी नदीमा ठुलो नदीमा बगाउनाले राहु ग्रहको विशेष शान्ति कर्म वा कालसर्प योगको वैदिक विधि सहित गर्नाले, शान्ति कर्म सम्पन्न गर्नाले त्यस कालसर्प योगबाट तपाईँ छुटकारा पाउनुहुन्छ। अब रहेको छ दर्शकबिनहरू, अर्को छ यहाँ विषधर कालसर्प योग। यदि कुनै पनि व्यक्तिको कुण्डलीमा विषधर कालसर्प योग छ भने यो केतु, अब कस्तो विषधर कालसर्प योग भनेको केतु तपाईँको पञ्चम स्थानमा
राहु गएर आय भावमा। अब केतु पञ्चम स्थानमा, राहु 11औं भावमा रहेर यी दुई ग्रहको बीचमा सूर्य आदि समस्त ग्रहहरू स्थित भएर बसेका छन् भने यस्तो अवस्थामा विषधार नामक कालसर्पयोगको निर्माण हुन्छ। यस योगमा जन्मने व्यक्ति ज्येष्ठ सन्तानलाई कष्ट हुन्छ, जातकले आफ्ना दाजुभाइ दिदीबहिनीसँग झगडा गर्छ, आर्थिक रूपमा समस्त हानि बेर्नुपर्ने हुन्छ, आँखाको समस्या र नेत्रको समस्या, हृदय रोग, गुदा सम्बन्धी रोगले ग्रस्त हुन्छ अनि सन्तानीको अभाव र सन्तान सुखको बाधा उसको जीवनमा निरसता बनाउने गर्दछ र उसले सामाजिक सम्मान, मान, प्रतिष्ठा तथा अवैध धन वैद्य कमाउँछ। तर यस योगमा आफूले गरेका दुष्कर्म प्रतिफल यसै जीवनमा भोग बाध्य हुनुपर्छ। दुष्कर्मको परिणाम भोग्नु पर्ने भएकाले कमाएको सुख, समृद्धि, मान, प्रतिष्ठा स्वच्छ गुम्न सक्ने खतरा पनि हुन्छ र जीवनको अनन्त रहस्यमय ढङ्गले हुने गर्छ। तर शनिचर अनुकूल स्थितिमा भएरहेमा यस योगमा उत्पन्न भएका व्यक्तिले 24 वर्षको उमेरपछि सफलता प्राप्ति गरेको देखिन्छ र त्यसपछि आर्थिक स्थिति पनि राम्रो हुन्छ। 11औं घरमा राहुले सदैव अनुकूल फल प्रदान गर्ने गर्दछ र उचित तथा अनुचित दुईटै तरिकाका अपनाएर धन प्राप्ति गर्ने व्यक्ति हुन्छ। दाम्पत्य सुख अनुकूल हुन्छ, सन्तान सुखमा कुनै कमी चाहिँ हुँदैन। अब यसको उपाय, यसको नराम्रो प्रभावबाट बच्नको लागि तपाईले घिउको दियो बालेर दुर्गा कवच पाठ गर्ने, सिन्धु कुञ्जीको स्तोत्रको पाठ गर्नुपर्छ। देव दारू अनि लेकाली, सल्लोको भोक्रो, सर्स्यौं आदि काँचो फलाम यी 3 चिजलाई पानीमा उमालेर त्यस पानीलाई मनतातो बनाई 41 दिनसम्म प्रत्येक स्नान गर्नुपर्छ। कम्तीमा 16 वटा सोमबार, प्रत्येक सोमबार भगवान शङ्करलाई ओम हर हर महादेव भन्दै दैले अभिषेक गराउनुपर्छ। राहु ग्रहको विशेष यन्त्र घरमा स्थापना गरेर उक्त मन्त्र यन्त्र को सामुन्ने आफू अगाडि बसी प्रतिदिन त्यो गायत्री मन्त्र जप गर्यो भने पनि 108 पटक। यसो गर्नाले राहु केतुको यन्त्र प्रतिदिन पाठ गर्यो भने पनि, दुवै ग्रहको दान आदि गर्यो भने, केतुसँग राहुसँग सम्बन्धित दान आदि सङ्कलन गरी ब्रह्माण्डहरूलाई दान गर्नु, गरिब गरीबहरूलाई दान गर्नु र तपाईले यस्तै गरी धातु वा माटाका 108 वटा काल सर्पहरू बनाएर नागपञ्चमीको दिनमा विधिपूर्वक कुनै गङ्गा नदीहरूमा यदि बगाउनुहुन्छ भनेदेखि र 11 वटा शनिबार पिपलको वृक्षमा या शिवलिङ्गमा जल चढाउनाले पनि राहु ग्रहको विशेष शान्ति कर्म र कालसर्पयोगको वैदिक विधि विधान सहित शान्ति कर्म गर्नाले कालसर्पयोगबाट, यस कालसर्पयोग जुन छ तपाईको लागि यो विषधार कालसर्पयोगबाट मुक्ति पाउनुहुन्छ। अब अर्को छ दर्शकबिनहरू शेषनाग कालसर्पयोग। अब यसको बारेमा हामी विशेष रूपमा कुराकानी गर्नेछौँ अन्तमा। अगर तपाईको कुण्डलीमा यदि शेषनाग कालसर्पयोग निर्माण भएको छ भने केतु 6औं भावमा, राहु 12औं भावमा रहेर यी दुई ग्रहको बीच सूर्य आदि समस्त ग्रहहरू स्थित भएर शेष नामक कालसर्पयोगको निर्माण हुन्छ। अब कुनै पनि जातकलाई, कुनै पनि व्यक्तिलाई सधैँ अपरिचित शत्रुको डर भइरहन्छ र बिना कारण जल झमेला मुद्दा मामिलामा फस्नुपर्ने हुन्छ। नोकरी, व्यापार, व्यवसाय स्थित रहँदैन, घटुवा असफलता भइरहन्छ। उसले जन्मभूमिबाट टाढा स्थानको यात्रा बसाइ सर्नुपर्ने, घर जगम गरी बस्नुपर्ने हुन्छ। राज्य पक्षबाट अनावश्यक दुख पाउने र बन्धनको स्थिति पनि आउन सक्छ। त्यस्तै चोटपटक, अङ्गभङ्गको भय पनि हुन्छ। सनातनी, निरोगी एवं बलिया र दीर्घायु नै हुन्छन्। तर ससुरालीको पक्षबाट खटपट, दाम्पत्य जीवनमा असर पर्न सक्छ। दाम्पत्य जीवनमा थोरै पनि सुखको अनुभूति हुन पाउँदैन। मामलीको साथ सहयोग प्राप्त हुँदैन। शनिको अनुकूलताले विशेष रूपमा उसलाई अत्यन्तै सङ्घर्ष र परिश्रम गर्नुपर्ने, आफ्नो मिहिनेतले र सुझबुझ बलमा मात्र सफलता प्राप्ति गर्ने हुने गर्दछ। तर जातकले आफ्नो आचरणलाई संयमित एवं सकारात्मक राख्नुपर्दछ। अनावश्यक नत्र तपाईको अवश्यको भागी हुनुपर्ने हुन्छ र यद्यपि मृत्युपछि उसले ठुलो प्रसिद्ध प्राप्ति गर्दछ। दर्शकबिनहरू, अब यसको उपाय के छ त भन्दाखेरि, यदि कुनै पनि व्यक्तिको कुण्डलीमा शेषनाग कालसर्पयोग छ भने कम्तीमा 11 हप्ता प्रत्येक बिहिबार कालो सेतो तिल बराबर मिसाई कुनै गङ्गा गमिनी नदीहरूमा गएर तपाईँले बगाउनुपर्छ। भगवान विष्णुको मन्दिरमा गएर तपाईँले 1 दर्जनको सङ्ख्या केरा चढाउनुपर्छ। कुनै शुभ मुहुर्तमा ओम नमो भगवते वासुदेवाय मन्त्रको 11 माला जप गर्नु। भगवान विष्णुको प्रतिमा विग्रह गाईको दुधले अभिषेक गर्नु। 12 को सङ्ख्यासँग मिल्दो परिणाम सुन, चाँदी, पित्तल निर्मित आदि शेषनागको प्रतिमा विविध प्रतिष्ठा गरी विष्णु भगवानको मन्दिरमा गएर चढाउनु पर्दछ। आजीविका र राहुको ग्रहको दशाकालमा प्रत्येक वर्ष श्री भागवत पुराणहरू अन्तर्गत नारायणको कवचको पाठहरू 108 पटक पाठ गर्नुपर्दछ।
बिहिबारको दिनमा नारायण भगवानको प्रतिमा पहेँला रङका खाद्यान्नहरू चिजबिजहरू अर्पण गर्नुपर्दछ र यस अतिरिक्त आफ्नो लग्न अनुकूल हुने गरी रत्न धारण गर्ने वा राहु ग्रहको विशेष यन्त्र स्थापना गरेर तपाईले उक्त यन्त्रको सामुमा बसी तपाईले अगाडि बसेर प्रतिदिन सर्प गायत्री मन्त्रको जप गर्नुपर्छ। 108 पटक जप गर्ने, प्रत्येक पञ्चमीका दिनमा व्रत गर्ने, यथोचित दान दक्षिणाहरू दिने र नाग पञ्चमीमा नागलाई दूध चढाउने, प्रति वर्ष अक्षय तृतीयको नारायण बलि गर्ने वा राहु केतुको मन्त्रलाई प्रतिदिन पाठ गर्ने, दुवै ग्रहको अनादि गर्ने अनि राहु केतुसँग सम्बन्धित दानादि सङ्कल्प गरी ब्राह्मणहरूलाई दान गर्ने, गरिब गुरुहरूलाई प्रदान गरिदिने, राहुको विशेष शान्ति कर्म र कालसर्प योगको वैदिक विधिविधानसहित कर्म गर्नाले यस कालसर्प योगबाट तपाईँको जीवनमा सुख शान्ति समृद्धि र सफलताहरू प्राप्ति गर्नुहुनेछ, भाग्यले साथ दिनेछ। दर्शकबिनहरू यो थियो 12वटा कालसर्प योगको विभिन्न फलहरू। यहाँहरूलाई के कस्तो लाग्यो, कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला र म यस्तै भिडियोहरू जानकारीहरू अन्य पनि तपाईको बीचमा लिएर आउनेछु भन्दै आजको लागि म बिदा चाहन्छु। जय माताजी, जय श्री हनुमानजी।